कामी दाईको आरा नै माछा नै माथि रे त, कामी दाईको आरा नै माछा नै माथि रे त, कामकाजले पूर्व पश्चिम जुगमेसाले भेट, हे माया सानै पथिय देशमा जानी बेलै। तपाईँ देश जाने बेलामा सानै थियो म। र उहाँहरूले पनि भन्नुहुन्छ यहाँ आयो हैसा अर्जपनु छ होइन, यहाँ ल्याएर हैसा फाल छोडिदिनुहुन्छ ल, म यसो ब्याङ्कसँग गएर आउँछु है, यसो मार्केटमा गएर आउँछु है भनेर जानुहुन्छ। हजुर, अनि उता फर्केर आउँदा बनाए हुन्छ नि आफ्नो भाँडा लिएर जानु जानुहुन्छ। अब यतिको लागि उहाँ मैदानमा पुग्नु पऱ्यो भने त दिनमा मारेर जानु पर्थ्यो उहाँहरूलाई, त्यसो गर्दा पब्लिकलाई पनि यहाँको जनतालाई पनि राम्रो सुविधा मिलेको छ होइन। अब यहाँ अनि ग्राहकवर्गहरूलाई यहाँ आएर कुनै पनि फलाम सम्बन्धित बन्ने औजारमध्येबाट यो चिज बन्दैन भनेर वापस जानु पर्दैन, आएमा उहाँहरूले इष्टमित्रहरूलाई यहाँका ग्राहकवर्गहरूलाई जुनसुकै पनि सेवा दिनको लागि तयार छु, र तपाईँहरूले अर्डर गरेर जुनसुकै हतियार बनाउन चाहे पनि मिल्छ, र तपाईँहरूको सेवा सुविधाको लागि म हमेसा तयार बसिरहेको छु। सानोमा सानो बकरीको पाठिए नधपाइ गएन, सानो बकरीको पाठिए नधपाइ गएन। खास अन्तर यसलाई निरन्तर दिन लागेको 39 सालदेखि। अनि आरन पेसाबाट लगभग राम्रै छ, महिनामा कति जति कमाउनुहुन्छ हजुरले? आदरणीय दर्शकवृन्द, यहाँहरू सबै सबैमा हार्दिक स्वागत छ। यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को वामी टक्सार बजारमा आएको छु। दर्शकवृन्द, एकजना बुबा हुनुहुन्छ मसँग जो निरन्तर रूपमा आरण पेसामा निकै व्यस्त हुनुहुन्छ। आज हामी उनै बुबासँग कुराकानी गर्नेछौँ। आरण पेसा गर्न कतिको सजिलो छ, कतिको कठिनाई छ, होइन के छ, कस्तो कमाइ हुन्छ, कतिको चाहिँ सङ्घर्ष गर्नुभयो, यी विषयवस्तुमा रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् त दर्शकवृन्द, अबको क्रममा हामी उहाँसँग कुराकानी गरौँ। यो भिडियो यहाँले कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ त हाम्रो भिडियो मनपर्छ भने हाम्रो भिडियोलाई सेयर गरी साथ दिनुहोला। नमस्कार बुवा। हजुर नमस्कार। आराम हुनुहुन्छ? आरामै। हजुरको नाम चाहिँ? मेरो नाम भीमसेन बिक। भीमसेन बिक, हजुर। अनि हजुरको घर चाहिँ कहाँ हो नि बुवा? मेरो मुस्कुट नगरपालिका 8 नम्बर वार्ड नम्बर 8 वामी मैदान। वामी मैदान, हजुर। भनेपछि यो मुसीको नगरपालिका वार्ड नम्बर 7 पर्यो, हजुर। फरक फरक ओडा, हजुर। किन यो आफ्नो ओडा छोडेर चाहिँ अर्को ओडामा आएर चाहिँ अहिले काम चालु गर्नु भएको छ त हजुरले चाहिँ? यो यस्तो हो, यहाँको बस्ती हेरेर यहाँकोलाई यो सुविधाको जरुरत छ भन्ने मेरो सोचाइमा आएर मैले यहाँ सुरु गरेको। तर यहाँ आएर काम सुरु गर्दाखेरि मलाई सुरु सुरुमा त ठिकै भयो होइन, तर अहिले यहाँको व्यवस्था बुझ्दा बुझ्दै भनेर यहाँ एउटा सबभन्दा जरुरी रहेछ भन्ने कुरा थाहा पनि भयो, र अहिले यहाँ काम राम्रो चलि पनि रहेछ, र यहाँको जनतालाई सुविधा पनि पाइरह। भनेपछि यहाँको जनताको माग थियो होइन, यो बजारमा चाहिँ एउटा आरन भइदिए पार होइन सजिलो हुन्थ्यो भन्ने जनताको सायदै माग थियो भन्ने बुझियो। तपाईँ चाहिँ यहाँ झर्नुभयो, गाउँमा के भयो, आरन पेसा उहाँ चलेन कि अरू बढी आरन भयो कि
के भयो र झर्नु भयो यहाँ चाहिँ खास हैन गाउँमा चल्न त चलथ्यो हामीहरुको वहा गाउँ घरमा तपाईको बालीगरी बस्ताबाट काम गरिन्थ्यो कतिपय इन्द्र जेलदारी अब त्यस्तो पनि हुन्थ्यो तर वहाँ बसेपछि के भयो भन्दाखेरि तपाईको काम आए गरे नभए भन्दा पर कहिले कता त्यतिकै दिन भुलेर पनि त्यो पनि अब गाउँ घरमा बालीघरे भन्छन् हैन अन्नहरुमा हामीले काम गर्नुपर्छ हैन वर्षको ल्याउनु हुन्थ्यो कि कस्तो जानु हुन्थ्यो वर्षको एकपल्ट वर्षको एकपटक कति ल्याउनु हुन्थ्यो त्यो त अब जस्तो जस्तो काम गरिन्छ त्यही हिसाबको भन्दा कोहीले अब घरधनीले दिनुहुन्थ्यो घरधनीले मस्तु सम्पत्ति भएकोले मस्ती दिन्थे थोरै भएकोले थोरै दिन्थे त्यही त कस्तो हुन्छ यो तपाईँ पहिला गाउँमा हुँदा बाली घरै भइरहँदा तपाईँहरू आफै लिन जानु पर्थ्यो कि उहाँहरूले घर घर ल्याइदिनुहुन्थ्यो नै त्यो त आफै ल्याउनु जानु आफै जाने है हैसाहरू बनाएर पनि हैसाहरू छोड्न पनि जानुपर्छ होला कतिपय ठाउँमा गइन्थ्यो पहिला पहिला बाबुआजीको पालामा लिन जाने छोड्ने चलन त व्यस्त बाबुआजीको थियो तर अहिले त हामीले धेरै जस्तो छोडिसकियो छ अब कतिपय ठाउँमा त बनाउनु भ्याइएन लगाउनु बनाएर पर्दैछ भने बराबर लैन फोरेन पनि गरिन्छ नत्र खासै त्यस्तो अहिले घर लिनु जाने अनि त्यसपछि त्यसलाई भनेर लगेर छोडिदिने त्यो चलन त हराइसक्यो घरमा को को हुनुहुन्छ तपाईँहरू घरमा बुढी छ छोरा बुहारी छन् छोरी छ नाति नातिना छन् सम्पूर्ण परिवारै छन् घरमा भनौँ त्यही त अब उमेरले त तपाईँ पाएको मान्छे होइन बुढो भइसक्नुभयो कति वर्ष लाग्यो भन्नुभयो रे अहिले म 59 पुरा पुगेर 60 लाग्यो 60 है अब भत्ता खाने बेला पनि भएछ लगभग अब 7-8 महिना भत्ता पनि खान पाइन्छ होला अनि अब कता राख्ने हो त पैसा चाहिँ अब भत्ता पनि बुझ्ने बेला भएछ होइन अब आरानबाट पनि राम्रो भइरहेछ होला तपाईँको ठिकै हो यो त सिजन अनुसारले चल्ने चिज हो गरियो अब तपाईँको सिजन सिजनको हुन्छ हाम्रो काम त्यसो गर्दाखेरि सिजनमा राम्रै काम चल्छ राम्रै कमाइ हुन्छ अनि बेसिजनमा दिनभरि त्यतिकै बसेर पनि गइन्छ त्यो बेला अनुहार अब यो दुइटा नयाँ बनाउनु सके फेरि त्यो सिजनमा तिनी बिक्री हुन्छन् त्यसै अनुसार कहिले काहीँ अन्त अब अर्डर सर्डर पनि आए बनाइन्छ विशेष गरी तपाईँ चाहिँ यो आरान पेसामा कुन समयमा चाहिँ निकै व्यस्त हुनुहुन्छ त हामीहरूको यो आरान पेसामा व्यस्त हुने भनेको तपाईँको जेठबाट लिएर असारसम्म वैशाखबाट भनौँ वैशाखदेखि लिएर असारसम्म असारको 20-22 धेरै नै व्यस्त भइन्छ व्यस्त हुनुहुन्छ अनि त्यसपछि तपाईँको फेरि असोध आउँछ असोध मार तपाईँको फेरि कार्तिक मौसिरसम्म यो 3 पनि धेरै व्यस्त रहन्छ अब यो जस्तो दसैँको समयमा काठमारका लागि होइन खोडाहरू हँसियाहरू बनाउनको लागि आउनुहुन्छ होला नि धेरै टाढा टाढाबाट आउनुहुन्छ अब कतिपय ठाउँबाट अर्डर आउँछ फोनबाट कतिपय ठाउँमा तपाईँको अन्त आफै आएर अर्डर गरेर जानुहुन्छ होइन त्यो अर्डर अनुसारले अब समय तोकेर बनाउनुहुन्छ अनि यो आरानमा तपाईँ एक्लै हो कि तपाईँको छोराहरूले पनि साथ दिनुभएको छ यो आरानमा त एक्लै काम गर्न त असजिलो छ अप्ठ्यारो छ होइन अब यस्तो अर्जा बुजुर्गलाई एक्लै पनि गरिन्छ कुनै नयाँ भाँडा बनाउनु पऱ्यो भनेपछि अब छोराहरूसँगबाट सहायता लिन्छ अनि त्यसमा साथसाथै गर्नु पऱ्यो हाम्रा भाइहरू पनि छन् कुनै ठुल्ठुलो काम पऱ्यो भनेपछि अब जस्तै खोडाहरू भए यिनी नयाँ हतियार बनाउनु पऱ्यो भनेपछि भाइसँगबाट पनि सहयोग लिन्छ भनेपछि छोराहरू भाइहरू आएर सहयोग गर्नुहुन्छ होइन जस्तो अब नयाँ हँसियाहरू नयाँ फरुवा भनौँ अब कोदालाहरू बन्सराहरू खोडाहरू भनौँ न हात हतियारहरू बनाउने क्रममा त निकै गाह्रो हुन्छ नि बेसी गाह्रो हुन्छ है त्यसमा त कमसेकम 3 चाहियो कि एउटाले भन्नु पऱ्यो तपाईँको साथ दिने अनि 2 भन्नु पऱ्यो मजाले घन हाल्नुपर्छ एकदम बल निकालेर त्यो सबै बलको काम हो यसमा त बल नभएको मान्छेको त कामै छैन एउटा घन हान्न लाग्दैन तपाईँको तपाईँले एउटा उचालेर छोड्न सक्नुहुन्न तर त्यसमा हान्ने तालिम पनि हुनु पऱ्यो क्या त्यसलाई कता हानेर के गर्ने होइन अनि पसार्ने कोसेर त्यसलाई फोक्नु पर्छ चिरो भनेर चिर्न पर्छ जान्न पऱ्यो त्यो हिसाबले हानिदियो भनेपछि फलाम सजिलो हुन्छ बनाउँदाखेरि अब एकातिर हानिदियो भनेपछि बिग्रियो बिगारिदिएपछि फेरि त्यसलाई सर्नको लागि बढी कठिनाइ समय लाग्छ गाह्रै हुन्छ अब त अनाडीले घन हानिदिएर कामराबलाई भन्न परेन उस्तै परे त तपाईँको अनाडीले घन हान्यो भने त सिधा त्यसको थाप्ला पनि आउन सक्छ त्यस्तो हुन्छ खतरा हुन्छ खतरा हो त्यो चिज जान्नु पनि पर्यो बुझ्नु पनि पर्यो तपाईँले जस्तै मानौँ अब यो तपाईँको फलाम हो अब यसमा हान्यो अब यहाँ छोडेर तपाईँले यहाँ हानिदिनु भने सिधा टाउका आउँछ घर त्यो रिटर्न यसले
दिन्छ क्या फलाम भयो त्यसले आफ्नो तालमा पनि ध्याप्प पारिदिन्छ अनि यस्तोमा हिर्क्यो भने यस्तिर आउँछ कि सिधै त फेरि अन्त जानु सिधै थाप्लाहरू आउने अनि यो हैसिया बनाउनको लागि भनिन्छ नि यो हात हतियार बनाउनको लागि कुन फलाम चाहिँ युज गर्नुहुन्छ अथवा यो गाडीको पट्टाले हुन्छ कि सरियाहरूले नि हुने हो कि केले हुनुहुन्छ त्यो यस्तो तपाईँलाई कुन हिसाबको औजार चाहियो त्यसै अनुकूलको फलाम चाहियो जस्तो हँसिया बनाउनको लागि अब हँसिया चाहियो बनाउनको लागि हामीले खलो खरो फलाङ युज गर्नुपर्छ त्यसलाई मलले काट्दैन भनेपछि गाडीका पट्टा भयो खरो फलाम त अहिले बजारमा त खासै फलाम त आउन छोडो अहिले तपाईँको बजारमा गएर खरो फलाम मल्ल फलाम भन्ने पाइन्थ्यो पुरानो जमानाका तिन त आउनै छोडे हजुर अब त्यसमा के हुन्थ्यो भने हाम्रो फलाम खरो फलाम भनेर खरो फलाम पनि दुई थरीको हुन्छ एउटा बन्जर बनाउने स्पेसल अलग्गै हुन्छ त्यो बन्जर बनाउने फलाम त अहिले पुरै बजारमै पाइँदैन हजुर अनि तपाईँको मल्ल फलाम पनि पाएन छोडो भनेपछि अब गाडीका पट्टाहरू लिएर होइन हँसियाहरू नयाँ हँसियाहरू हात हतियारहरू बनाउनुहुन्छ होइन पट्टाबाट अब पट्टै चाहिँ बनाउनु सकिन्छ खोडा भयो तपाईँको पट्टैबाट बन्छन् हैसिया भए दराँती भए दाउ भयो चिलेसी भए अब जति पनि काट्ने हतियारहरू हुन्छ नि पट्टाबाट सब कुछ बन्न सक्छ अनि यो आरन पेसा गरिरहँदा होइन आरन पेसाबाट हजुरलाई लाउन खान अहिलेसम्म राम्रै छ जस्तो लाग्यो मलाई खै अहिलेसम्म त्यही जीविकाबाट भन्दा बरु अब यत्र परिवार पालियो होइन छोरी पढाइयो लेखाइयो अहिलेसम्म खै कुनै कमी भए होइन भनेपछि त आरन पेसा आरन व्यवसाय राम्रै चलेछ भन्ने बुझ्नु राम्रै चलिरहन्छ यो के हो भने हाम्रो बाबुबाजेले जुन यहीँ गर्दै आउनुभयो हाम्रो बुवाहरूले पनि उनीहरू यसै पेसाबाट उनीहरू हामीलाई हुर्काउनु भयो पढाउनु भयो लेखाउनु भयो होइन त्यसरी त्यो साथसाथै अन्त हामीले पनि त्यहीबाट जो अन्त अहिलेसम्म अन्त छोरी पढाउने लेखाउने यताउति अन्त पाल्ने पोषण सबै गयो भनेपछि योभन्दा पहिला हजुरलाई याद आएसम्म होइन कतियौँ पालादेखि भनौँ न यो पुस्ता हस्तान्तरण पनि भन्छ होइन योभन्दा पहिला हजुरको बुवाहरूले जिजुबुवाहरूले पनि हैसा बनाउनुहुन्थ्यो भन्ने हजुरलाई केही याद छ के नहोस् त हामीले बाबुबाजीको पालाबाट चाहिँ सिकेको अब हजुरबाले हामीले जिजुलाई त देखिएन अब हजुरबासित मैले सँगै काम गरेँ हजुर अनि बुवाहरूसँग पनि गरियो बुवाहरू त झन् पछि गाउनु भयो होइन त्यसपछि आएर अब अहिलेसम्म त्यही काम गरेँ बुवाहरूले पनि यही पेसाहरू जो उनीहरूको गर्नुभयो होइन मैले जानेको हजुरबाको पालाबाट मैले गर्दै आएको देखिरहेको छु र गर्दै पनि आइयो निरन्तर दिनु निरन्तर दिइयो छ अहिलेसम्म अब हैसा बनाउनको लागि भनौँ न हात हतियार बनाउनको लागि कति टाढाबाट चाहिँ यहाँ आउनु भएको छ तपाईँको धेरै टाढा भनेको कहाँबाट आउनु भएको छ मनिया पाटा यता हाँडी खोला भयो भाजिदी भयो बागलुङबाट नि बागलुङको आउँछन् पुरै मनिया पाटा रिया सम्मका भए यता हाँडी खोलाका भए हजुर यता पारी मुस्कोटको भयो बाजिदीसम्म यो छु म यता यो चितपानी बगरका तिन त छुट्टी मानौँ ल भेडवा चितपानी टोड्के तिन त पहिले पनि वामी मैदानमै जानुहुन्थ्यो होइन उहाँहरू पनि अहिले यहाँ भएपछि यहाँ सुविधा भयो अब मान्छेलाई हिँड्न सबैलाई गाह्रो पऱ्यो त्यस कारणले गर्दा सबैलाई सुविधा चाहिएको हुनाले अब मैदानतिर जान सबैलाई धौ भयो हजुर यहाँ आएपछि सबै काम हुने भयो जस्तै मार्केटको काम भयो अनि ब्याङ्कको काम भयो नगरपालिकाको काम भयो त्यही त अब यहाँ त विकास भएको ठाउँ होइन अरू अरू काम लिएर पनि आउनुहुन्छ हैसाहरू अर्जापेर जाने नयाँ नयाँ हैसाहरू बनाउने बनाएको पनि गर्नुभएको हुन्छ होइन अब यसले के भएको छ भन्दाखेरि यहाँको पब्लिकलाई धेरै नै सुविधा मिलेको लाग्छ मलाई र उहाँहरूले पनि भन्नुहुन्छ यहाँ आयो हैसा अर्जाप्नु छ होइन यहाँ ल्याएर हैसा फाल छोडिदिनुहुन्छ ल म यसो ब्याङ्कसँग गएर आउँछु है यसो मार्केटमा गएर आउँछु है भनेर जानुहुन्छ हजुर अनि उताबाट फर्केर आउँदा बनाए हुन्छ नि आफ्नो भाँडा लिएर जानुहुन्छ अब यतिको लागि उहाँ मैदानमा पुग्नु पऱ्यो भने त दिनमा मारेर जानु पर्थ्यो उहाँहरूलाई त्यसो गर्दा पब्लिकलाई पनि यहाँको जनतालाई पनि राम्रो सुविधा मिलेको छ होइन भनेपछि आरन पेसाबाट राम्रै छ हजुरको हजुर कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो हजुरले मैले विवाह त 19 वर्षको उमेरमा गरेको म अहिले दिन इन्डियातिर बसेँ अनि इन्डियातिर आएर भन्दा पर फेरि यहाँ बिहा गरियो हजुर बिहा गरेपछि दुलै पनि लगाएर गएँ इन्डियातिर अनि उति बसेँ लगभग भन्दा पर तिन महिना छोरछोरी अन्जेट त म इन्डियामै थिएँ म यहाँ तपाईँको घरमा आएर थाहै भएर बस्न लागेको 39 सालबाट त्यसपछि आएर मैले हाम्रो
इन्डिया सिन्डिया हापेर अरू काम सबै छोडेर यही पेसामा लागेको। भनेपछि निरन्तर आरएन पेसालाई 39 सालदेखि निरन्तर गरिरहनु भएको छ, गर्दै आइरहनु भएको छ। पहिला पहिला पनि अब इन्डिया छँदाखेरि पनि घर आउँदा यताउति गर्दाखेरि बिचबिचमा पनि बुवाहरूलाई सहयोग गरिन्थ्यो, सहयोग गर्नुभयो। त्यसपछि 2-4, 1-2 महिनाको लागि घर आइन्थ्यो, त्यो बेला पनि हाम्रो बुवाहरूलाई सहयोग गरिन्थ्यो। त्यस्तो कामै नजानेको भनेर त होइन, तर खास अन्तर यसलाई निरन्तर दिन लागेको 39 सालदेखि। अनि आरएन पेसाबाट लगभग राम्रै छ, महिनामा कति जति कमाउनुहुन्छ हजुरले? यो त यस्तो हेर्नुहोस्, एउटा यो व्यापार जस्तो पनि हो, यसको कुनै अन्न पर निरन्तर त हुँदैन। अब तपाईँको मानौँ कि कहिलेकाहीँ अन्न पर तपाईँको सिजन छ भनेपछि त्यो सिजनमा मस्त कमाइ पनि हुन्छ, पहिले दिनको 4,000 पनि मार्न सकिन्छ। अब अहिले यो सिजन छैन नि, यो बेला त परे कहिलेकाहीँ बोनी पनि हुन पाउँदैन। भनेपछि जस्तो सिजनको बेलामा, दसैँको बेलामा होइन, मार हान्ने हात हतियार बनाउनको लागि धेरै टाढा टाढाबाट आउनुहुन्छ होला, त्यो बेलामा कति जति कमाउनु भएको छ सम्झन सके? त्यो बेला त त्यही हो तपाईँको, अब जस्तै अब ठुल्ठुला मार हान्ने खोडा भए खुकुरी भए को अर्डर गरिन्छ नि हजुर, त्यो बेला नम्बर 2-3 दिनभित्रमा 8-10 हजार 12-15 हजार रुपियाँ कमाइन्छ, कमाउनुहुन्छ। तर त्यसमा फेरि एक्लै हुन्न, साथी चाहियो, भाइहरू छोराहरू होइन, दुई भाइ दुईजना मान्छे एक्स्ट्रा अरू चाहियो कि त्यो फर्म पछार हुन्छ उसलाई। त्यसपछि त फेरि एक्लै गर्ने काम त फेरि तिनी नभए पनि चल्छ। अब हाम्रो फेरि त्यसमा यस्तो छ, हामीले त खासै नयाँ भाँडा बनाउने बेलामा मान्छे चाहिन्छन् भनेर हामीले जेलातिर मान्छे राख्नु त्यति जरुरत छैन, आफ्नो मान्छेलाई बोलायो त्यो यस्तो हो। अब पनि गर्नुहुन्छ, अब कहिले उनको सहयोग हामीले गरिन्छ, कहिले हाम्रो सहयोग उनले गर्छन्। अब त्यस्तै नयाँ फलाम हान्नु पऱ्यो भनेपछि अब 3 भाइ जम्मा भएपछि 1 घन्टा त सबैकै हान्ने कि पिट्ने, अब पिटेपछि भन्नु पऱ्यो, अब एक हात एउटा हातले गर्ने भएपछि अब आफ्नो आफ्नो काम गरिन्छ। जस्तो विवाह चाहिँ हजुरले 19 वर्षको उमेरमा गर्नुभएको रहेछ, कसरी विवाह गर्नुभयो? लभ गरेर विवाह गर्नुभयो कि मागेर विवाह गर्नुभयो कि होइन? त्यतिखेर विवाह भएको थियो, त्यति बेला त जस्तो दोहोरीहरू गाउने, झाम्रेहरू गाउने होइन, त्यति बेला त हुन्थ्यो नि त दोहोरीहरू गाएर पनि विवाह गर्ने चलन थियो अरे होइन, के गर्नुभएको थियो त्यति बेला भनौँ न? अब यस्तो थियो, त्यतिखेरको जमानामा हाम्रो त्यस्तै धेरै जसो मान्छेहरूले लभ म्यारेज गर्ने चलन थिएन, माघी बिहा जो गरिन्थ्यो हजुर। अब एक्का दुक्काले झाउरीमा गएर बाटा बिचाडा अन्त लताने कुरो त भिन्दै हो हजुर, जस्तो अहिलेको जस्तो तपाईँको अन्त पर फोनबाट कुरा गर्ने, लभ म्यारेज गर्ने भन्ने त्यो चलन थिएन, माघी विवाह जो गर्ने चलन थियो, माघी विवाह जो गरेको माघी विवाह मजाले अन्त अहिले गाडीमा गइन्थ्यो, हिँडेर जान्थ्यो, छाता ओढेर बोकेर जानु पर्थ्यो होइन, बाजा गाजासित बन्दुकसित त्यस्तोतिर जाने चलन थियो। अनि बन्दुक किन लानुहुन्थ्यो? पड्काउने, पड्काउन जानकारी दिनलाई होइन, त्यो एउटा बिहाको सो थियो, त्यतिखेरको चलन थियो कि अन्त फल्लाको बिहामा यति नाल बन्दुक पड्काए भन्ने त्यस्तो फेसन थियो त्यो बेला, चलन थियो, चलन थियो। अब बाजासित जाने त्यहाँबाट ब्रुङ ब्रुङ ठाउँ ठाउँमा भनेर बन्दुक पड्काउने त्यस्तो परम्परा थियो कि त्यो बेलामा, अहिले बन्दुक भन्ने त मतलबै छैन, अहिले जन्ती कसका जन्ती कहाँ गयो भन्ने पनि थाहा छैन, पुस्ता गाडीतिर गाडी यहाँ पस्यो घुरेर ल बा गाडी सजाएको त्यही पर बिहा आइजन भन्ने भन्छ होइन, त्यो मतलबै हुन्न क्या। अब पहिला पहिलाको त अन्त फल्लाका जन्ती आयो, ल फलन ठाउँ आए, उहाँ बन्दुक पड्काए, उहाँ बाजा बजे भन्ने चलन हुन्थ्यो हजुर। अब जस्तै अब माइती घरकालाई पनि जन्ती कत्ना आयो भन्ने कुरा, फलन ठाउँ बाजा बजे भन्ने कुरा, र फलन ठाउँ आइपुगेछन् भन्ने थाहा हुन्थ्यो, अहिले त्यो मतलबै छैन। गाडीमा बसेँ होइन, सट्टा गएँ, ल्याए सकियो, दुलैभित्र होइन, भइरहेछ अहिले पछिल्लो क्रममा। पहिला यो भन्छ नि संस्कृतिलाई मानेर होइन, संस्कृति जोगाउनको लागि पहिलादेखि होइन रीतिरिवाज पालना गर्थे भन्न खोज्नुभयो होइन। तपाईँले विवाह गर्ने क्रममा सानो हुँदा होइन कहिलेकाहीँ गीतहरू पनि गाउनुहुन्थ्यो होला? अब कहिलेकाहीँ त भन्नु पर्यो राम्रो मेता जाँदा झाम्री साम्री गीत गाइयो होला, त आफ्नो दाउको कुरो हो। मालिका गइन्थ्यो होइन, डम्फरो मासित गइन्थ्यो, यहीँ टक्सरमा राम हेर्न आइन्थ्यो जात्रासम्म होइन, अब जात्रा सुरु हुने बेला भइसकेको छ, त्यो बेला पनि अन्त डम्फरो मासित आइन्थ्यो, पौन्तलीको नुहाई पनि फेमस थियो, त्यहाँ पनि अन्त डम्फरो मासित गइन्थ्यो हजुर। अब त्यो अब गिजनी केटी अलग हुन्थे, त्यस्तै थियो। अब अहिले त तिनी जमाना त डम्फर मालको जमानै गए। उसो भए एउटा गीत सुनौँ त हजुरको, पहिला जमानामा कस्ता गीतहरू कस्तो गीत नि ल, एउटा गीत सुन्नेछौँ होइन, अब त्यो एउटा गीत गाउनु हुनेछ।
अब हामीहरुको पाला त अब झाउरी भन्दै गरे अब त्यस्ता अब खासै अब त हरा मस्ती वर्ष भयो छोडेको गीत पनि आउँछ कि आउँदैन थाहा भयो सम्झेर बुवाले एउटा गीत गाउनु हुनेछ होइन बुवाको यो कला मनपर्छ भने यो आरण पेसालाई निरन्तर दिइरहनु भएको छ होइन सबैजनाले बुवाको लागि एक लाइक गरिदिनु होला र हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनको लागि पनि आग्रह गर्छौँ है अब गीत सुनौ बुवा के गीत गाउने होला ल सानोमा सानो बकरीको पाठिए नधपाइ गएन सानो बकरीको पाठिए नधपाइ गएन गलाले पुन पहिला पहिला यस्तै खालका भाकाहरू होइन यस्तै गाउने चलन थियो होइन अहिले बुवासँग होइन पुराना पुराना कुराहरू पनि गर्न पाइएको छ होइन हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्दैछ यो पनि जानकारी गराइदिनु होला भन्न चाहन्छौँ है भनेपछि विवाह गर्नुभयो होइन भारतमा पनि जानुभयो त्यसपछि भारतमा मात्र जानुभयो कि अरू देशमा पनि गएन म अरू कुन देशमा गइएन जानु भएन हाम्रो पालामा त्यति विदेश जाने चाहिँ परम्पराै थिएन एक्का दुक्का जान्थे हजुर त्यस्तो हामीहरूको चलन पनि भएन हामीहरू अन्त धेरै जसो अन्त पर तपाईँको इन्डियामा जो हुन्थ्यो मान्छेहरू इन्डियामा जो बसियो इन्डिया जो काम गरियो पछि म अन्त पर इन्डिया छोडेर हापेर यहाँ बसेपछिखेर हजुर निरन्तर त यारनकै काम गरियो अब कहिलेकाहीँ अन्त पर तपाईँको बाहिरी काम जस्तै घर बनाउने काममा भयो रोपाइँ सपाईँ गर्ने कुरा तिनी भिन्दै हुन् होइन धेरै जसो प्राथमिकता यसैले जस्तो हेर्नुहोस् त दर्शकहरू उहाँले एउटा हैसिया यो अर्जापेको होला है अर्जाप्ने हजुर यो पहिलेको बनी बना हैँसिया यो अर्जाप्नको लागि जब हैँसिया लाग्दैन होइन हामीले कामिदाईकोमा भनौँ न आरणमा चाहिँ लैजाउँ भनेर यो हँसियाहरू बोकेर आउँछौँ होइन यो हँसिया अर्जापेको हँसिया हो यो यसलाई बिँड भन्छ होइन यसलाई सायद काँजो भन्छ यो हँसिया भयो यो बारेमा जानकारी गराउनुहोस् अब यो काँचो चाहिँ केबाट बनाउनुहुन्छ कसरी बनाउनुहुन्छ अब जस्तै यो काँचो बनाउँदाखेरि हामीले के गरिन्थ्यो भन्दाखेरि पहिला पहिला फलम पिटिन्थ्यो हजुर फलम पिटिसकेपछि तपाईँको यसलाई गोलो बनाइन्थ्यो कुन साइडको चाहियो त्यसैले गोलो बनाएर यसमा पितल राखेर हजुर त्यहाँबाट सलक्क स्वाग लगाएर त्यहाँबाट आर्ना हालेर रातो बनाएर पगालेर यसलाई रचाइन्थ्यो हजुर र बल्ल यो काँचो तयार हुन्थ्यो हजुर अहिले पनि त्यस्तै गरेर बनाउनुहुन्छ अहिले तपाईँको खासै त्यस्तो जरुरत पर्दैन अहिले एउटा स्वाग बनियो आइटम जो हुन्छ नि हजुर त्यो सिद्धिमिति पाएन छोडो हजुर त्यो सुनार लिएर हामीहरूले यो प्रयोग गर्ने पहिला पहिला हामीहरूले धेरै जसो लाइन थिएन र त्यो बेला टुकीको पर्छ धेरै थियो हजुर टुकी बाल्ने के मर्तेलबाट पहिला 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 त जब विकास भएको थिएन विकास थिएन लाइन थिएन त्यो बेला मान्छेहरूले के गर्थ्यो भने टुकी बालेर साँझको भन्न पर कार्यक्रम चल्थ्यो र हामीहरूले त अब त्यही टुकी बालेर त बेलुकीमा होमवर्क गरियो तर अहिले त्यो जमाना गयो होइन अब अहिले तपाईँको जस्तै यो तपाईँको यो नि साधनहरू धेरै आयो होइन त्यसको लागि हामीले अहिले काँचोको लागि यिनी प्रयोग गरिन्छ यो चाहिँ केबाट बनेको हो यिनी ग्रिल पाइपहरू हुन्छन् यिनी अन्दर तपाईँको बाइकका अन्दर हुन्छन् अनि साइकलको सामानबाट पनि यो साइकल बनाइन्छ भन्ने सुनेको छु मैले साइकलको सामान भयो बाइकका सामान भए यिनीबाट पनि काँचोहरू बन्छन् काँचो चाहिँ यसरी बनाउनु यसरी अब जस्तो अब बिँडको कुरा गरौँ बिँड बनाउनु त यो काठको होइन हजुर काठ काटेर बनाउन यसलाई पनि लगभग अप्ठ्यारै छ अप्ठ्यारै छ होइन सजिलो छैन जस्तो हामी अब कामिदाईकोमा जाने भन्छौँ होइन हैँसिया बनाउनु जाने हो आज बन्चर बनाउनु जाने हो भन्दै आइन्छ तर यहाँभित्र कस्तो मेहनत हो कसरी काम गर्नुपर्छ भन्ने हामी तपाईँ धेरैलाई थाहा पनि नहुन सक्छ अब कुरा रहन्छ तपाईँको हँसिया बनाउनुहुन्छ जस्तो हँसिया नबनाएर तपाईँले सुन पसल पनि त खोल्न सक्नुहुन्थ्यो किन गर्नु भएन अब यस्तो त्यो लाइनमा आफूले चलिएन अब त्यस सम्बन्धी सायद ज्ञान भएन ज्ञान आर्थिक अभावले पनि होइन यस्तो सबभन्दा मेन कुरो आर्थिक अभावको भन्दा पनि त्यो लाइनको ज्ञान भएन हामीलाई अब त्यो एउटा यस्तो हुने चाहिँ के रहेछ भन्दाखेरि त्यसमा गएको भए फाइदा हुन्थ्यो नि त हजुरलाई फाइदा हुन्थ्यो त्यो राम्रो कुरो त्यो सुखिया काम पनि हो अब यदि जस्तै तपाईँको हाम्रो आरणले काम गरिन्छ नि त्यसमा भन्दा सुनारको काममा धेरै सुख हो हजुर हजुर सफा रहन पाइन्छ मसिनो काम हुन्छ होइन तर सफा रहन पाइन्छ कमाइ पनि छ कमाइ पनि छ तर त्यो लाइन हाम्रो पुर्खाहरूले गरिदिएनन् अनि हामीले त्यतापट्टि ध्यान दिएन हामीले यो बाबुबाजीको काम यही यसो पेसामा लाग्यो यहीँ गरियो हजुर अब भोलि सबै त्यही सुन चाँदी पसलतिर लाउने हो भनेपछि अब यिनी भाडा कसले बनिदिन्छ हजुर यो पनि त हाम्रो कृषि त होइन हजुर जसको चाहिँ जुन काम हो त्यो चाहिँ गर्नु पर्यो
अनि अब त्यसको लागि हामीले ट्रेनिङ लिनु पर्यो, तालिम गर्नु पर्यो, अलि वर्ष उनीहरूसँग बसेर त्यसपछि तपाईँ गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। अब यसलाई चाहिँ के भन्छ फेरि? यसलाई सनासो भन्छ। सनासो यो आफै बनाउनुहुन्छ कि? यो आफै बनाइन्छ, आफै बनाउनुहुन्छ है। सनासो भन्नुभयो यसले जस्तै मानौँ यो यो हैस्य भयो नि, यसलाई तातेको बेला हातले छोप्नु त सकिन्न, सकिन्न। अब यसले छोप्ने हो, यसले छोपेर त्यहाँबाट अब पिट्ने हो बल्ल पिट्ने। अब यसलाई त हामीले सामान्य भाषामा घन भन्छौँ, होत्रो। तपाईँहरूले के भन्नुहुन्छ? यसलाई होत्रो भनिन्छ, होत्रो भनिन्छ, हथौडा पनि भनिन्छ, होत्रो पनि भनिन्छ, ठुलालाई घन भनिन्छ। अब यिनलाई अनुहार तपाईँको होत्रा हथौडा भन्नुहुन्छ है। अब हाम्रो आफ्नो आफ्नो भाषा, यसलाई मैरी भनेर गरिन्छ, यसलाई लामो मैरी भनिन्छ, यो टुट्टु लामो भएकालाई यसलाई चाहिँ लामो मैरी होइन, लामो मैरी भनिन्छ, लामो मैरी भनिन्छ। अब एउटा भनेर हाफ साइज यति हुन्छ, छोटो हुन्छ, हजुर, त्यसलाई चेप्टे मैरी भनिन्छ। अब यो होत्रो भयो, हथौडा भयो। अब जस्तै तपाईँको भन्नु पऱ्यो यसलाई लामो हथौडा भनिन्छ, यसलाई चाहिँ लामो हथौडा, हजुर है। अब हामीले यहाँ यो के भन्छ, यो गोल भन्छ, हामीले गाउँले भाषामा यसलाई के भन्छ, यो कोइला, गाउँमा गोलै भनिन्छ, मधेसी भाषामा कोइला, कोइला हाम्रो हाम्रो गाउँतिर चाहिँ कोइला भनिन्छ, गोल पनि भन्छन् होला होइन। यो कसरी चाहिँ निर्माण गर्नुहुन्छ, केबाट बन्छ, यो पनि जानकारी धेरैलाई थाहा नहुन सक्छ। यो तपाईँको काठीबाट बन्ने चिज हो, तर जुन मलाई त्यही काठको बन्दैन। कुन कुन काठबाट चाहिँ? यो सबभन्दा उत्तम त तपाईँको साल, अनि त्यसपछि अनि जाबुनो भन्ने काठ पाइन्छ, एउटा भातेजा काठे जाबुनो भन्छ, कहिले काठे भन्छन्, कहिले आटे जाम्लो पनि भन्छन्, त्यसको पनि हुन्छ। अनि अहेरो, गुराँस, अब चट्टै के नभएर सल्लो पाइने थाहा छ भने सल्लाको पनि हुन्छ, अरूको हुँदैन, जे मलाई उयो काठको हुँदैन। जस्तो हामीले घरमा चाहिँ आगो बाल्छौँ होइन, त्यो कोइलाहरू लिएर यहाँ युज गर्न मिल्छ कि मिल्दैन? मिल्दैन, मिल्दैन है। तपाईँहरू त वनमा जानुहुन्छ होइन, गोल काट्ने बनाउने भन्छ, कतिको गाह्रो हुन्छ यो काम? सबभन्दा जटिल काम हो यो, कसरी चाहिँ निर्माण हुन्छ यो पनि भनिदिनुहोस् न। अब यसलाई तपाईँको जङ्गलमा जाने हो भने तपाईँको काँचा बुट्टा ढाल्ने हो, काँचा बुट्टा ढालेर त्यसलाई पक पक्दै चिरेर, जस्तै तपाईँले अन्त काँचै चिर्ने हो, काँचै चिर्ने हो, हजुर। त्यसपछि जस्तै तपाईँले ऐनामा जोड्नुहुन्छ नि बाल्ने दाउरा, सुकेको त्यही साइजको होइन, सुकेको ऐना बाल्ने दाउरा जस्तो चिरिन्छ नि, हजुर, त्यही हिसाबले चिर्ने हो, हजुर। अनि चिरिसकेपछि त्यसलाई फेरि काँचै आगो लाउने हो, अलिकति दाउरा तपाईँको अन्तर सुकेका सुकेका चाहियो चाहियो मस्तै चाहियो होइन, अनि सुकेको दाउरा ल्याएर पेनामा सल्काइदियो, सल्काएपछि फेरि माथि आएर काँचा दाउरा राखिदियो, उनीहरू सल्काउँदै जान्छ, अनि त्यसपछि त्यसलाई अन्तर डढिसकेपछि भनौँ न, त्यो बोलिसकेपछि कोइला बन्ने हो, कोइला बन्ने हो, अनि त्यो उठाएर ल्याउनु पर्यो, त्यसलाई त्यसको लागि पनि छुट्टै शुल्क तिर्नु पर्ने होला, को सम्बन्धित जो व्यक्ति होइन, यस्तो त्यस्तो त अहिलेसम्म त्यो आएन। वनमा गएपछि अन्त काट्न पाइने ठाउँमा काटिन्छ, अहिले यस्तो भयो कि अहिले सबै समुदाय बनाएर मात्रै दुःख भएको, नत्र पहिला पहिला काटिन्थ्यो, अहिले समुदाय वनभित्र हल्का शुल्क तिरेर काटिन्छ, त्यही त अहिले त पछिल्लो क्रममा होइन, पैसा तिर्नु पर्यो नि बुटो ढलाउनलाई होइन, नत्र डन्डा तिर्नु पर्यो होइन, त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गरेर भनौँ न, वनको भनौँ न कोही अध्यक्षहरू अथवा त्यहाँ कोही पदमा बस्नु भएका चाहिँ व्यक्तिहरूलाई सोधेर त्यो काठ ढलाउनु पर्यो होइन, त्यसलाई जलाउनु पर्यो, त्यसपछि कोइला निर्माण गरेर लिएर तपाईँले यसरी काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। जस्तो अहिले यो छ नि, यो एकचोटि चलाएर देखाइदिनुहोस् त, यसलाई पङ्खा भनिन्छ हामीलाई, पङ्खा यो आफै बनाउनुहुन्छ? नै यो त बुटुलबाट आउँछ, बुटुलबाट आउँछ, यहाँ जोड्ने चाहिँ आफै हो, जोड्ने आफै हो। यो घुमाइसकेपछि यो अहिले जुन बुवाले घुमाइरहनु भएको छ, यो घुमाइसकेपछि चाहिँ यो फलाम चाहिँ जल्छ भनौँ न, अनि रातो भइसकेपछि मात्र यहाँ पिट्नुपर्छ है, मैले जानकारी जोडेँ। जस्तो यो यसलाई चाहिँ के भन्छ, रेती भनिन्छ, रेती भनिन्छ, काम के गर्छ यसले, त्यो पनि तपाईँको हैसियाको तपाईँको दराती धार निकाल्ने काम गर्छ यसले होइन। अहिले यो मिसिन पनि ल्याउनु भएको रहेछ होइन, पछिल्लो क्रममा यो आरणमा गइसकेपछि प्रायः जस्तो आजभोलि होइन, पहिला पहिला त यो जमाना थिएन, अहिले पछिल्लो क्रममा के डिजाइनको लागि हो अथवा हैसाको आकर्षण नयाँ रूप दिन हो, यो पछिल्लो क्रममा यो मिसिन पनि भित्रेको रहेछ, यसले चाहिँ के काम गर्छ? अब यो के हो भन्दाखेरि, पहिला पहिला यिनी मिसिनको चलन थिएन, हजुर, अब जति पनि भाँडा हुन्थ्यो हामीले एसीबाट रेतीको बाटो धार निकालिन्थ्यो,
अहिलेभन्दा बरु रेती हामीले कम प्रयोग गरिन्छ, किनभने लाइन नभएको बेलामा मात्रै रेती प्रयोग गरिन्छ, नत्र पनि लाइनबाटै, नत्र यो यसबाट लाइनले जोडेपछि यसबाट धार निकालिन्छ। भनेपछि हँसिया अथवा भनौँ न हात हतियारको चाहिँ यहाँ त्यो लगाइसकेपछि होइन धार निस्किन्छ त्योबाट। अब जस्तै मानौँ यसमा तिन चारवटा साइज चाहिँ ब्लेड हुन्छन्, अब यो यो यसमा फिट गरेपछि यसले हैसाका धार निकाल्ने काम गर्छ। जस्तो यो पछिल्लो क्रममा देखिन्छ नि हैसाहरू यो टिल्काउनको लागि पनि युज गरिँदो रहेछ, टिल्काउनको लागि पनि युज गरिन्छ। यसले तपाईँको हैसाको धार पनि निकालिदिन्छ अनि तपाईँको हैसा टल्काउनको काम पनि गर्छ। त्यसपछिबाट फेरि यसले अलिक खर्सो पनि दिन्छ हो, यो लगाएर तपाईँको अन्त प्रयोग गर्यो भने फेरि यसले यस्तै चमक दिन्छ। मसिन जस्तो भनिन्छ नि हँसियाहरू जति पातलो भयो होइन त्यति चाहिँ लाग्छ, जति पातलो गराउन सक्यो त्यति हैँसा लाग्छ भन्ने मैले गाउँघरमा बुझेको, हाम्रो बुवाआमाले होइन आमाहरूले भन्नुहुन्थ्यो हँसिया चाहिँ जति पातलो भयो त्यति चाहिँ हैँसा लाग्छ भन्ने, यो विषयमा पनि केही भनिदिनुहोस् न हजुरले। ए यो यस्तो हुन्छ, तपाईँको यो हैँसा जस्तै यो धार हुन्छ नि, अब तपाईँको पातलो भन्दाखेरि पुरीको पातलो भयो हजुर होइन, तर खास लाग्ने भनेको तपाईँको यो धार हो, धार हो। अब यो धार पातलो हो भनेरी हैँसाले काट्छ, पानी सही छ भनेपछि, यदि पानी बिग्रियो भने त अब त्यो पातलै भए पनि काट्दैन हजुर, तर पानी ठिक राखिदिने सही सलामत राखिदिने हो भनेपछि तपाईँको यो धार पातलो हुँदै काट्ने, धार बाग्लिँदै गयो भनेपछि अब जस्तै मानौँ कि उदाइन्छ नि हामीले हजुर, अब घरमा आरनमा सधैँभरि ल्याउने कुरो त भएन, अब धार मरेपछि उदमा उदासी यो बाक्लो हुँदै जान्छ, बाक्लो हुँदै गएपछि काट्न छोड्छ। जस्तो हजुरले हैँसाहरू अर्जाप्नुहुन्छ, हात हतियारहरू अर्जाप्नुहुन्छ, तपाईँले अर्जापेका हात हतियारहरू कति समयसम्म टिक्छन् अथवा कति समयसम्म राम्रोसँग काम गर्छन्? यस्तो तपाईँको सही सलाहपत्य राम्रो तरिकाले प्रयोग गर्न जान्नु भने एक वर्षलाई चल्छ, चल्छ। त्यो पनि उदाउनु पर्यो, उदाउनु पर्यो होइन, दिनकै हामी घाँस काट्न जान्छौँ, घाँस काट्न जाने क्रममा हँसिया उदाउनु पर्यो होइन, अनि हँसिया लागेन भनेर हाम्रो कामी दाईहरू होइन हाम्रो आरनको दाईहरूलाई चाहिँ गाली गर्नु पनि भएन होइन। अब जस्तै मानौँ अब यो हँसिया मैले तपाईँलाई अर्जापेर दिएँ, अब यसमा पानी धार छक्क पारेर दियो हजुर, अब यदि तपाईँले राम्रो तरिकाले युज गर्नुहुन्छ भनेपछि तपाईँले एक वर्ष घाँस काट्न सक्नुहुन्छ, सकिन्छ। तर बेला उदाउने बेलामा पनि ख्याल गर्नु पर्यो, जस्तै उदाउने बेला गएर तपाईँले यस्तो गरेर धार डोलाएर उदाउने भयो भने त्यो चाँडो बाग्लिन्छ हजुर, सर्लक्क आङसित जो उदय चलन गर्नु भनेपछि तपाईँको मजाले चल्छ। अब यही हैसियत मैले मानौँ तपाईँको एकतिर मनिया पाटाकातिर मगरहरूलाई अर्जापेर दिएँ भने उनीहरूले एक वर्ष ढुक्कसित काट्छन्, तर कतिपय यहाँदेखिको मान्छेलाई दिउँ नि जसले उदिनै प्रयोग गर्दैन त उनलाई दिएपछि उनले तपाईँले एक हप्तामा फेरि लिएर आउँछ। जस्तो हँसियामा पछिल्लो क्रममा नाम लेख्ने चलन पनि आएको छ होइन, तपाईँहरूले नाम लेख्नुहुन्छ कि लेखिन्छ, लेख्नुहुन्छ होइन, जस्तो भन्यो त्यस्तो हैँसा उहाँहरूले बनाउनुहुन्छ है। मैले यहाँहरूलाई जानकारी गराएँ, जस्तो अब धेरै टाढा टाढाबाट होइन यो हँसिया बनाउनको लागि आउन खोजेका धेरै हुन सक्नुहुन्छ जो भिडियो हेरिरहनु भएको छ होइन, जस्तो उहाँहरूको लागि तपाईँको सम्पर्क नम्बर तपाईँको नाम भनिदिनुहोस् न एकपटक होइन, हँसिया बनाउनको लागि टाढा टाढाबाट आउने अनि तपाईँ यहाँ हुनु भएन भने त फर्किएर जानु पऱ्यो होइन, त्यही भएर तपाईँको सम्पर्क नम्बर र नाम एकचोटि भनिदिनु न है। ए मेरो नाम भीमसेन विश्वकर्मा, मेरो सम्पर्क नम्बर 98491 89 85। जो दाईको नामसहित हामीले नम्बरसहित हामीले तलपट्टि हाम्रो नम्बरसित उहाँको नम्बर पनि राखिदिनेछौँ होइन, आरनका भाँडाकुँडा केही बनाउनु पऱ्यो भने उहाँ दाईलाई यहाँहरूले सम्झिन सक्नुहुन्छ, मैले यहाँहरूलाई यही नै जानकारी गराउँछु। र हामीले सदाबार भिडियोहरू अन्य प्रकारका जो दुखी पीडित जहाँ घटना घटेका छन् हामी त्यहाँनिर पुगेर भिडियोहरू यहाँहरूमा सम्प्रेषण गर्दै आइरहेका थियौँ, जहाँनिर भ्रष्टाचार हुन्छ जहाँनिर व्यतीति हुन्छ ती त्यस्ता खालका भिडियोहरू यहाँहरूमा आज हामी प्रस्तुत गर्दै आइरहेका थियौँ भने आज धेरै पछि हामीले यो आरन व्यवसाय गर्ने एकजना बुवासँग कुराकानी गर्यौँ। कामी दाईको आरनैमा छानै माथि रे त, कामी दाईको आरनैमा छानै माथि रे त, कामकाजले पूर्व पश्चिम जुगमेसाले भेट, हे माया सानै पथियो देशमा जाने बेलै। तपाईँ देश जाने बेलामा सानै थियो म है, अहिले बुढो भयो। अब के छ अन्तिममा देश अनि विदेशबाट होइन, जस्तो तपाईँको हँसिया बनाउन आउने
अग्रज भनौँ न यो हँसिया लिएर आउने दाई दिदीहरू घरका परिवारहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ होइन कतै केही भन्नु छ होला उहाँहरूलाई के भन्नुहुन्छ यो हँसिया यो आरान पेसा चलाइरहनु भएको छ के भन्नुहुन्छ त यहाँ अनि ग्राहकवर्गहरूलाई यहाँ आएर कुनै पनि फलम सम्बन्धित बन्ने औजारमध्येबाट यो चिज बन्दैन भनेर वापस जानु पर्दैन आएमा उहाँहरूले इष्टमित्रहरूलाई यहाँका ग्राहकवर्गहरूलाई जुनसुकै पनि सेवा दिनको लागि तयार छु र तपाईँहरूले अर्डर गरेर जुनसुकै हतियार बनाउन चाहे पनि मिल्छ र तपाईँहरूको सेवा सुविधाको लागि म हमेसा तयार बसिरहेको छु र आउनुहोस् सेवा गर्ने मौका दिनुहोस् मेरो चाहना यति नै हो ल हुकुम भाइ यहाँ आएकोमा धेरै धेरै धन्यवाद छ हजुर यहाँ आएकोमा मलाई धेरै धेरै खुसी लागेछ र हजुरले यत्रो लामो समय दिएर भिडियो गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ दर्शकवृन्द आजको भिडियो यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला कतै तपाईँको गाउँठाउँमा पनि यस्तै आरन व्यवसाय गर्ने बुवाहरू हुनुहुन्छ भने है दाइहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ त हामीले हाम्रो नम्बर तलपट्टि राखेका छौँ है कतै दिनदुखी गरिबहरू हुनुहुन्छ कतै घटना घटेका छन् कतै तपाईँ पीडामा हुनुहुन्छ केही सहयोग चाहिएको छ भने हामीलाई यहाँले सम्झिन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट क्यामेरामा साथ दिने विजय गौतमलाई धेरै धेरै धन्यवाद दिँदै आवाजबाट म हुकुम थापा बिस्तारै ओझेल पर्छु यहाँहरूको बाँकी पल शुभ बितोस् हस्त नमस्ते I'm going to go to the house.